आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई एउटा दुखद घटनाको जानकारी गराउन गइराखेका छौं। पाथीभरा गाउँपालिका वार्ड नम्बर 7 मा स्कूलमा बनाइएको क्वारेन्टाइनमा एकजना व्यक्तिले हिजो राति आत्महत्या गरेको खबर आज बिहान आएकोले हामीले सोही गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष पदम बहादुर मण्डेलसँग घटना के कस्तो हो भनेर जानकारी लिन खोज्यौं र उहाँसँग कुराकानी गरेका छौं। उहाँले के भन्नुहुन्छ तपाईले सुन्नुहोस्। इन्डियाबाट आएको 6 गते बेलुका पुगेको त्यहाँ। हजुर। त्यहाँ क्वारेन्टाइनमा बस्ने जम्मा 4 जना, ती 4 जना मध्येका 2 जना अघिल्लो दिन 15 दिन पुगेर त्यसै दिन आरटिटी चेक गरेर तिनीहरूको आरटिटी पोजिटिभ आयो। हजुर। त्यो सुसाइड गर्ने मान्छेको चाहिँ 3 दिन पुगेको थियो, त्यसै दिन त्यसले सुसाइड गर्यो। अनि अर्को एकजना चाहिँ 1 हप्ता पुगेको, तिन ठाउँमा बसेका थिए। हजुर। कोठा पनि अलग्गै हो, त्यो घर पनि तिनीहरू अलग्गै थियो, स्कुलमै हो, यसरी म छोरी माथि क्वारेन्टाइनमा हुन् तिनीहरू। हजुर। त्यो अवसर अनि बिहान तिनीहरूले अर्को क्वारेन्टाइनमा लगाएको साथीहरूले जुन आरडिटी पोजिटिभ आएको र आज मात्र बिहान मात्र तिनीहरूले चैनपुर जिल्ला अस्पतालमा गएर पिसिआर गराउनु पर्ने थियो। हजुर। त्यो पिसिआर गराउन भनेर मैले तिनीहरूलाई फोन गरेँ, फोन गरेपछि तिनीहरू नै हुन्छ भन्ने कुरा गरिसकेपछि ल अब भन्ने भयो। अनि तिमीले के खबर गर्यो भने बिहानै 7 बजीतिर होइन, यो त एक मान्छे त यहाँ हाम्रो भन्दा अर्को बिल्डिङमा बस्ने, अर्को कोठामा बस्ने मान्छे त यहाँ त खोल्दै खोल्दैन छ, यहाँ त गाह्रो छ, यस्तो अलिक सुसाइड गरे जस्तो छ, कोही नबोल खोल्छ, झ्याल ढोका पनि केही खोल्दैन भन्यो। त्यसो तिमीहरू झ्याल ढोका खोलिया रहेछन् आफैले। हजुर। कहाँ गएर किन आएन भने त्यो झ्याल ढोका खोल्दा झुन्डेको भेट्यो तिनीहरूले। ए हजुर, क्वारेन्टाइनभित्रै झुन्डेको भेटियो। हजुर, जुन क्वारेन्टाइन बसेको थियो त्यही क्वारेन्टाइनमा झुन्डिएको अवस्थामा फेला पऱ्यो। हजुर। त्यो क्वारेन्टाइनमा त एक्लै हुनुहुन्थ्यो? क्वारेन्टाइनमा एउटा बिल्डिङमा 1 जना अथवा एउटा कोठामा 1 जना, अर्को बिल्डिङमा नै अलग अलग छ कि 3 जना, तिन चाहिँ मिटिङमा फरक फरक मिटिङमा आएको हुनाले 1 जनालाई 7 दिन भएको छ, त्यो सुसाइड गर्नेलाई 3 दिन भएको छ, अर्कोलाई चाहिँ अर्को 2 जनालाई 15 दिन भएको छ। 15 दिन पुगेकोलाई अघिल्लो दिन हामीले त्यो आरटिटी चेक गर्दाखेरि तिमीहरू पोजिटिभ निस्क्यो। हजुर। निस्किएर तिमीहरूले आज नै आज हिजो आरटिटी चेक गरिसकेपछि पोजिटिभ आइसकेपछि आज पिसिआरको लागि लगिदिएछ तिमी 2 जनालाई। हजुर। त्यो सुसाइड गरेको मान्छेले चाहिँ आज हिजो नै तिनीहरूको पोजिटिभ आउने बित्तिकै राति रातिले सुसाइड गरेछ। हजुर। त्यस्तो भएको त्यही त भने अलिकति। अनि उहाँको के अरे त्यो अहिलेसम्म त्यो जुन कुराहरू भइराखेको छ त्यो आत्महत्याको हुनुको कारण के हो भन्ने के छ सर? प्रहरी घटनास्थलमा पुगिसकेको छ, बिहानै खबर हुने बित्तिकै पुगिसकेको छ। अब जिल्लाको टोली पनि आउनेछ, अध्ययन अनुसन्धान होला होइन। हामीले अब त्यो अनि त्यो क्वारेन्टाइन बसेका मान्छेहरू फेरि इन्डियामा जोखिम बढिरहेको हुनाले, इन्डिया प्राय त्यो इन्डियाबाट आएको हुनाले, इन्डियाको बेङ्गलोरबाट आएको हुनाले त्यहाँ कोरोना फेरि 2 जना पोजिटिभ देखियो र त्यहाँभित्र हामीले छिर्न सकेका छैनौँ। प्रहरी प्रशासनले जोरीहरूले त्यहाँ भित्रेछन् तिनीहरू होइन। हजुर। हामीहरूले त अलिक टाढैबाट हेरेका छौँ, त्यहाँ नजिक जानै पारेन, अब जानु पनि उचित छैन। अब हामीसँग सुरक्षा पनि होइन, अब सुरक्षा गर्ने अब तपाईँको डक्टरको टोली आउँछ, त्यसपछि अब टिका लगाएर अलिकति व्यवस्थित भएर अलिकति त्यसो भए अहिले चाहिँ के अरे जिल्लाबाट टोली चाहिँ खटिँदैछ त्यहाँ त्यो सब व्यवस्थापनको लागि अथवा चाहिँ त्यो पोस्टमार्टमको लागि अनि तपाईँहरू पोस्टमार्टमको लागि पिसिआरको लागि सबको लागि टोली लगाउनु हाम्रो गाउँपालिका चाहिँ पुगेछ, अब पुग्दैछ होला, अब 1 घन्टा त्यहाँ टोली पुगिसक्छ होला। पुगिसकेपछि अनुसन्धान गर्छौँ हो के हो भनेर सोधपुछ गर्छ, बिल्डिङमा सोध्छौँ, क्वारेन्टाइन बसेर सोध्छन् के हो कसो हो कसरी जान्छ भन्ने कुरा अध्ययन अनुसन्धान बाँच्नु होला। ए हजुर। अनि अहिले अहिले अवस्था कस्तो छ त्यहाँको? अहिले ठिकै छ, त्यस्तो अवस्था त केही छैन, हाम्रो गाउँमा देखिएको छैन, हाम्रो गाउँपालिकाभरि दिनपल्ट मात्र अस्ति आरटिमा 6 जना देखेर पिसिआरमा 2 जना मात्र आएका छन्। हजुर। हाम्रो गाउँमा त खासै छैन, आरटिजीमा अब 2 जना त्यही नै हुनु होइन। हजुर। हाम्रो अवस्था ठिकै छ। ए अहिलेसम्म तपाईँको चाहिँ त्यहाँ प्रहरी पुगेको छैन त्यहाँ अहिले? जिल्लाको प्रहरी डक्टरको टोली पनि आउनु लाग्छ। अनि त्यो जुन आत्महत्या गर्यो उहाँले चाहिँ गर्नुभयो भन्ने खबर कतिखेर पाइयो? हिजो राति कि आज बिहान? आज बिहान मात्रै सर, ऊ नउठिसकेपछि बाहिरकाहरूले तिमी किन उठेन के भयो भन्नाले बिहानै उठ्ने मान्छे आउने मान्छे उठ्दै उठेन भन्दाखेरि तिमीहरू बल्ल तिमीले के गरेर ढोकामा लात्ता रहेछ, अनि खोल्दै नखोल्दैन ढोका बन्द गरेर झ्याल सब ढोका ठिकै रहेछ भित्र, अनि झिन्डु झिन्डु गरेर मलाई फोन हान्यो,
जानकारी दिनुभयो सर, धेरै धन्यवाद। अनि तपाईँको छोटो एउटा परिचय दिनु न, तपाईँको त्यो वडा अध्यक्ष कति त्यहाँ सबै कुराहरू। हजुर, 26 साथीहरू गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष सर, म नाम पदम बहादुर मण्डल हो। त्यो घटना नदी क्वारेन्टाइनमा हो। ए ल ल, हुन्छ सर, धेरै धन्यवाद जानकारी दिनुभयो। म फेरि पछि खबर गर्छु है त हजुरलाई। ल हस् ल हस्, धन्यवाद।